एउटा ऐतिहासिक कालखण्डमा निर्माण भएको पार्टीलाई विभाजन गरेर यही रूपमा यस्तै पार्टी निर्माण गरेर उठेर आउनको लागि धेरै कठिन काम छ। त्यसकारण कोही पनि सदस्यहरूले पार्टी विभाजन गरेर हामी आफ्नो आफ्नो थोरै थोरै सुखी सानो परिवार सुखी परिवार जस्तो बनाएर जान्छु भनेर सोच्नु भएको छ भने एउटा बोर्ड राखेको सिम्बोलिक पार्टी त बन्न सक्छ। मुलुकको मूल प्रवाहीकरण गर्ने कम्युनिस्ट आन्दोलन निर्माण हुन सक्दैन र मुलुकको नेतृत्व गर्ने शक्तिशाली पार्टी पनि निर्माण हुन सक्दैन। यसको राम्रो उदाहरण 2054 सालमा हाम्रो पार्टी विभाजन भयो। दुर्भाग्यले म त्यो विभाजित भएको पार्टीमा लागेको थिएँ। 17-18 वर्षको उमेरमा त्यो पार्टीमा लाग्दा धेरै ठुला सपना थिए हामीले। यो पार्टी कम्युनिस्ट आन्दोलनको मूल पार्टी बनाउन सकिन्छ भन्ने कुरा थियो। तर 56 सालको इलेक्सनमा जाँदा हामीले 0 सिट प्राप्त गर्यौँ। मतको हिसाबले 4-5 लाख मत प्राप्त गरे पनि पहिलो उनीहरूले जित्ने निर्वाचन प्रणाली अन्तर्गत 0 सिट प्राप्त गरिसके पछाडि हामीभन्दा पहिले हाम्रै नेताहरूले हतोत्साही हुनुभयो। त्यो आन्दोलनलाई लान सकिँदैन भन्ने कुरा उहाँहरूले नै गर्नुभयो। त हामीभन्दा ज्यादा विचलित उहाँहरू हुनुभयो। त्यसकारण त्यसै गरिरहनु हुने कोही पनि मान्छेले सानो पार्टी भए पनि चलाउँछु भन्नुहुन्छ भने तपाईलाई यो बेकारको न्यानो मात्रै तपाईहरूले खोजिरहनु भएको छ जस्तो लाग्छ। र पार्टी विभाजन गरेर एउटा मूल स्ट्रिमको ठुलो पार्टी बनाएर ठुलो टक्टकाएर उठेर हिँड्न धेरै कठिन छ। किनभने आजको दिनमा एउटा कम्युनिस्ट पार्टी बन्ने भन्ने कुरा तपाईँ र मेरो मेहनतले तपाईँका हाम्रा नेताहरूको मेहनतले मात्रै सम्भव छैन। यसको लागि जियोपोलिटिक्स, हाम्रो भौगोलिक, हाम्रो सामाजिक अवस्था, हाम्रो विश्वकै पोलिटिक्स, राजनीति र यसको व्यवस्थाले कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले धेरै विचार गर्न पर्छ। कम्युनिस्ट पार्टी आफैमा सर्भाइभ गर्ने कुरा आजको ग्लोबल पोलिटिक्समा धेरै डरलाग्दो र अप्ठ्यारो कन्डिसन हो। त्यसकारण हाम्रा नीति कार्यक्रमहरू आज हामी कुन बाटोमा हिँडिरहेका छौँ भन्ने कुराले पनि धेरै कुरालाई निर्देश गरेको छ कि कम्युनिस्ट पार्टी आफू समाजवादमा सङ्क्रमण गर्छु भन्दै जाँदाखेरि पनि हामी कुन बाटोमा कस्ता पोलिसीलाई आत्मसात गरेर हिँडेका छौँ भन्ने कुरा हामीले आफ्नै विगतलाई 3 वर्षलाई मूल्याङ्कन गरौँ। त्यसकारण धेरै कठिन काम छ। दक्षिणपन्थी पार्टी भएर हिँड्न पनि धेरै कठिन काम छ। किनभने यस्तो भोट ब्याङ्क र मत भएका अरू थुप्रै विचारधाराका पार्टीहरू छन्। त्यसैले कम्युनिस्ट पार्टीकै नाम झन्डा राखेर मूल पार्टी बनाएर जाने कुरा धेरै कठिन काम हो। र यस्तो दुर्भाग्यपूर्ण स्टेज चाल्न, कार्यकर्तालाई प्रोत्साहित गर्न, नेताहरूले यो जोखिम उठाउन तपाईहरूले आँट नगर्नुहोस्। किनभने यो पार्टी तपाईहरूले बनाउनु भयो। आजसम्म ठुला साना धेरै ठुल्ठुला अप्ठ्यारा र सजिलाहरूमा नेतृत्व गर्दा यहाँ आउनुभएको छ र यहाँ आउनको लागि नेताहरूको धेरै ठुलो योगदान छ। यो कुरा हामी त्यो पार्टीको सदस्य भएको कारणले अवमूल्यन गर्दैनौँ। तर यस पछाडि कहाँ जाने? त्यसकारण तपाईहरूको यो अलमल के को अलमल हो? यो विचारधाराको अलमल हो कि यो के को अलमल हो? धेरै मान्छेहरूले भन्ने गर्छन् कि यो पद प्राप्तिको कुरा हो। पद प्राप्तिभन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकाङ्क्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हावी हुने कुरा पनि विचारधाराको प्रश्न हो। आज हामी विचारधारात्मक हिसाबले असाध्यै धेरै स्खलित भएका छौँ। धेरै डेभिएसन भएको छ। दक्षिणपन्थको सेन्टर टु दक्षिणपन्थको बाटो हिँड्दै हो कि भन्ने जस्तो अवस्था पनि देखिँदैछ। त्यसले गर्दा हाम्रा नीति कार्यक्रम सबै हेर्दाखेरि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ र हामी सेन्टर टु लेफ्ट हो कि राइट हो भनेर छलफल गर्ने ठाउँ भनेको हाम्रो पार्टीको बैठक हुन्थ्यो। तर त्यो बैठक बस्दैन, छलफल हुँदैन, जसले गर्दा हामी कता हो भन्ने कुरा पनि भन्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो खालको डेभिएसनले, यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ, न मूल प्रवाहीकरण हुन्छ, न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झन्डासहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। त्यसकारण यो कुनै पनि कुरा नरहेको कारणले आज तपाईहरूले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौँ। तर तपाईहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज यो प्रश्न हामीले तपाईँ नेताहरूमाथि उठाउँदैछौँ। 4 जना नेताहरू, मूलतः अहिलेको हिसाबले 3 जना नेताहरू, तपाईहरूले जे गतिविधि गर्नुभएको छ, तपाईहरूले हामीलाई सही ठिक विचारधारात्मक हिसाबले ठिक बाटो हिँड्दै गरेको, वैचारिक हिसाबले ठिक बाटो हिँड्दै गरेको, सङ्गठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ या आफ्नै पुस्तामा बाँडचुँड गरेर, चुटचाट गरेर, ठेलमेल गरेर, यसलाई फुटाएर
अथवा यसलाई ध्वंस गरेर यसलाई हामीलाई खरानी मात्रै बुझाउँदै हुनुहुन्छ? यो एउटा जबरजस्त प्रश्न हो र त्यसैभरिका हामी सदस्यहरूको प्रश्न हो कि आज नेतृत्वले मूल प्रश्न यही हो तपाईँहरूलाई हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज हाम्रो नेतृत्व तपाईँले गर्दै गर्दा त्यसको लागि कहाँ छलफल गर्दै हुन्छ? छलफल हुने ठाउँ कहाँ हो? यो कुराको जवाब चाहिँ हाम्रो पार्टीका नेताहरूले दिनको लागि म आग्रह गर्न चाहन्छु। सधैँ अस्थिरता, सधैँ सङ्क्रमण र सधैँभरि कुर्सीको गोलचक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गऱ्यौँ र आज पत्रकार सम्मेलन गर्दैछौँ। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धरना, त्यसपछि नेताहरूका निवासहरूमा धरनादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। हामीले यस बेला कोभिड-19ले उत्पन्न गरेको एउटा ठुलो सङ्कटको सामना गरिरहेका छौँ। विश्वले नै सामना गरिरहेको यो सङ्कट नेपालमा पनि पछिल्ला दिनमा अलिक भयावह रूपमा प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। हिजो अस्ति हाम्रा बिरामीहरूको सङ्ख्या पनि कम थियो, सङ्क्रमितहरूको सङ्ख्या पनि लक्षण कम देखिन्थ्यो भने अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढोत्तरी भएको छ, लक्षण पनि त्यत्तिकै मात्रामा देखिएको छ, बिरामीहरूको सङ्ख्या बढ्दो छ र हाम्रो स्रोत साधन जति उपलब्ध छ त्यसले नदान्ने हो कि भन्ने अवस्था पनि उत्पन्न भइरहेको छ। यस्तो बेलामा सिङ्गो राष्ट्र एक ढिक्का भएर यो प्रकृतिले भनौँ वा अहिले हामीले सामना गरिरहेको जुन कोभिड-19को समस्या छ त्यसको सामना गरेर मुलुकका जनताको जीवधनको सुरक्षा गर्नुपर्ने बेलामा हामीले यो झगडा गरेर एक किसिमले जुन गाडी यात्रा देखाइरहेका छौँ यो आफैमा एउटा चाहिँ अनुचित छ भन्ने म आग्रह गर्न चाहन्छु। यस बेला मुलुकमा एकातिर बर्खाको कारणले बाढी पहिरो आइरहेको छ, थुप्रै जनधनको क्षति भइरहेको छ, त्यतातिर हामीले उद्धार र राहतमा पनि खट्नुपर्ने अवस्था छ भने कोभिड-19ले उत्सर्जन गरेको बहुआयामिक जुन सङ्कट छ त्यो सङ्कटलाई हामीले समाधान गर्नु पनि छ। त्यसकारण यस्तो बेलामा चाहिँ हामीले विदेशबाट आएका ठुलो सङ्ख्यामा रोजगारी गुमाएर फर्केका नेपालीहरूलाई रोजगारी दिनुपर्ने अवस्था छ। आर्थिक रूपमा देश एउटा टाट पल्टिने अवस्थामा बुझिँदै गएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी नेताहरूको एक किसिमको सत्ताको झगडा, पदको झगडा वास्तवमा देख्दाखेरि त्यति सुहाउँदिलो विषय बनिरहेको छैन। यहाँ कुनै सैद्धान्तिक लडाइँ छैन, न यहाँ कुनै वैचारिक र कुनै त्यस्तो किसिमको एउटा दार्शनिक लडाइँ पनि होइन। यो एक किसिमको भन्दाखेरि प्रष्ट देखिने गरी चाहिँ पदको लडाइँ जस्तो देखिएको छ। यस्तो बेलामा हामीले जनताका बिचमा गरेका बाचाहरूको उल्लङ्घन गरेर हामी यस्तो गतिविधिमा लाग्यौँ भने हाम्रो जनमत मात्रै बिग्रिने कुरा होइन, हाम्रो यो प्रणालीमाथि प्रश्न उठ्न सक्छ। हामीले उपलब्धि गरेका गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र यस्ता जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूमाथि प्रश्न उठ्ने खतरा छ। त्यसो भएको हुनाले हामी यो फोरमबाट नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका सबै आग्रहहरूलाई अहिले मुलुकको बृहत्तर हितको अधीनस्थ राख्नुपर्छ। कसैका व्यक्तिगत चाहनाहरू, कसैका महत्त्वाकांक्षाहरू, कसैको पदप्रतिको हतारोहरू वास्तवमा त्यो मुलुकको अधीनस्थ हुनुपर्छ। त्यो कहिल्यै मुलुकको हित र जनताको हितभन्दा माथि हुन सक्दैनन्। त्यसो भएको हुनाले नेताहरूलाई ती आफ्ना आकाङ्क्षाहरूलाई छोडेर बृहत्तर मुलुकको हितमा लाग्नका लागि हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूका प्रवृत्तिहरू अझ यसरी गइरहे सधैँ अस्थिरता, सधैँ हामी कुर्सीको गोलचक्करमा फसिरह्यौँ भने राष्ट्रको हित सम्भव छैन। त्यसो भएको हुनाले उहाँहरूलाई हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ, उहाँहरूले यी सब छोडेर मुलुकको स्थायित्वमा अगाडि बढ्नुहुनेछ, समृद्धिमा अगाडि बढ्नुहुनेछ यो आशा पनि गर्न चाहन्छौँ। आज हामी यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नेपाल निर्माणको महान अभियानमा छौँ र यो कार्यभारलाई पुरा गर्नको लागि एकताबद्ध र सुदृढ नेकपाबाट मात्र सम्भव छ। तर आजका दिनमा नेपाली जनताहरूले जुन इच्छा, जुन आकाङ्क्षाका साथ यो नेकपालाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको थियो र आज पार्टीभित्र देखिएका केही अन्तर्विरोधका कारणले गर्दाखेरि पार्टी कतै फुट र विभाजनमा त पुग्ने होइन भन्ने कुराले गर्दा आज आम
जनता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा अहिले एक खालको निराशा छाएको छ र हामी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हामी माननीय सदस्यहरूले यो घडीमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने र हाम्रो एकतालाई अझ सुदृढ एकता र अझ दह्रो एकतामा परिणत गर्नको लागि हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले सल्लाह गऱ्यौँ र पार्टीका सचिवालयका सदस्य, सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने पार्टी सचिवालय सदस्य, स्थायी कमिटी र मन्त्रीहरू बाहेक यो संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय संसदका मान्य सदस्यहरूको तर्फबाट एउटा भूमिका हामीले खेलौँ भनेर आज यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ र यसमा हामीले यो किता नबनिकन पार्टीलाई एकताबद्ध तरिकाले अगाडि बढाउन र पार्टीभित्र देखिएका समस्याहरूलाई नेतृत्वहरू एक ठाउँमा बसेर चाँडोभन्दा चाँडो यो समस्यालाई एउटा विधि, प्रक्रिया, पद्धति र प्रणालीभित्र रहेर यो समस्याको समाधान गर्नुपर्छ भनेर आज हामीले कुराहरू उठाइरहेका छौँ र हामीले अहिले यो समस्या कसरी समाधान गर्नुपर्छ भनेर हामीले समाधान दिइरहेका छैनौँ। हामीले आशा गरेका छौँ नेताहरूबाटै यो समस्याको समाधान गर्नुपर्छ र चाँडै यसको चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो अहिले भनाइ छ र यदि नेतृत्वगणले उचित समस्याको समाधान दिन सकेन र समस्या यथावतै रह्यो भने दोस्रो चरणमा हामीले समस्याको समाधान सहित हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुपर्ने हुनसक्छ। त्यो अवस्था नआओस् र हामी आशा गरौँ नेतृत्वगणले हामीभित्र देखेका यी समस्याहरूलाई चाहिँ एउटा निश्चित प्रक्रिया र पद्धतिबाट समाधान गर्नुहुनेछ भन्ने हामीले आशा एवं अपेक्षा लिएका छौँ। मुलुकलाई एउटा समाजवादको दिशामा पुर्याउने एउटा कार्यभार हाम्रो सामु रहेका छन्। यस्तो अवस्थामा जनताले जुन खालको एउटा ऐतिहासिक जिम्मेवारी हामीलाई दिएका छन्, यो जिम्मेवारीलाई बिर्सेर हामीले बाटो बिर्सिने काम गर्नु हुँदैन, दिग्भ्रमित हुने काम गर्नु हुँदैन। नेतृत्वहरूले यो जुन खालको जिम्मेवारीलाई आत्मसात गर्नुपर्छ। जनताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई चाहिँ विश्वासघात गर्ने कुरा कुनै पनि हालतमा क्षम्य हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी सांसदहरू, नेकपासँग सम्बन्धित रहेका हामी सांसदहरू अहिले जुन पार्टीभित्र देखा परेका जुन खालका विवादहरू छन् र यो विवादहरूले अहिले मुलुकको जुन एउटा आवश्यकता छ, प्राथमिकताको क्षेत्रहरू छ, यो कुरालाई एउटा चाहिँ नि यो महत्त्व दिने अवस्था चाहिँ नि रहेन र काम कुरो एकतिर कुम्लोबोगी थिमीतिर भन्ने खालको एउटा स्थिति निर्माण भएको छ। आज जनता चाहिँ नि जुन खालको एउटा कोभिड-19 को कारणले आक्रान्त बनिरहेको छ, अहिले स्थिति झन् भयावह हुँदै गइरहेको छ, त्यसको कारणले आर्थिक स्थिति जर्जर बन्दै गइरहेको छ र यो अवस्थामा जनतालाई बचाउने कुरा महत्त्वपूर्ण कुराहरू हुन्। त्यसको सँगसँगै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा चाहिँ संस्थागत गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन् र जनताले सरकारसँग जुन अपेक्षा गरिरहेका छन्, कम्युनिस्ट सरकारसँग जुन अपेक्षा गरिरहेका छन्, त्यो अपेक्षा अनुरूपका सर्भिस डेलिभरी गर्ने कुराहरू, परिवर्तनको एउटा चाहिँ अनुभूति गराउने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन्। यस्तो अवस्थामा विवादहरूलाई अगाडि सारेर जुन खालको आफ्नो एउटा चाहिँ नि जिम्मेवारीबाट वञ्चिने कुराहरू कुनै पनि हिसाबले हुँदैन। त्यसैले यो कम्युनिस्ट पार्टीभित्र अब नेताहरूले के नसोचे हुन्छ भने हामीले भनेपछि जे पनि हुन्छ भन्ने कुराहरू नसोचे हुन्छ। यहाँ दासहरू मात्र छैन, यहाँ चाहिँ एउटा विचारको आधारमा सङ्गठित भएको यो समाजको रूपान्तरणको लागि लागेका नेता र कार्यकर्ताहरू छन्। हामी जनप्रतिनिधिहरू छौँ। त्यसकारणले नेताहरूले यो जिम्मेवारीबाट वञ्चेर आफ्नो एउटा कुराहरू मात्र गर्ने र यो खालको जुन आम जनताको इच्छा र आकाङ्क्षालाई चाहिँ तरागत गर्ने कुरा कुनै पनि हिसाबले त्यो क्षम्य हुन सक्दैन। त्यसो भएको हुनाले हामी सांसदहरूले हाम्रा नेतृत्वलाई चाहिँ नि यो खबरदारी गरिरहेका छौँ कि यो पार्टीभित्र दासहरूको मात्र अवस्थाहरू होइन, यहाँ विवेक भएका, यहाँ विचार भएका र यो एकतालाई चाहिँ नि बलियो बनाउनुपर्छ। जनताको चाहिँ नि भावनालाई चाहिँ नि आत्मसात गरेर यो परिवर्तनको अनुभूति गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यो कुरा हामी नेतृत्वलाई चाहिँ नि बुझाउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले आज जुन खाल ढङ्गबाट हाम्रो पार्टी सञ्चालनको लागि पार्टीको विधान छ, विधिहरू छन्, सरकार सञ्चालनको लागि सरकारको लागि म्यान्डेटको लागि जुन पार्टीले तयार गरेको घोषणापत्र छ, यो घोषणापत्रको आधारमा सरकार अगाडि बढ्नु पर्यो र हाम्रो संविधानले समाजवाद उन्मुख हुने भन्ने कुराहरू स्पष्ट रूपमा लेखेका छन्। त्यो कुराहरूलाई आत्मसात गर्नु पर्यो। अब हामी के गर्छौँ? नेताहरूले पार्टी फुटाउन थाले भने हामी कता लाग्छौँ?
अब हामी यत्तिकै बस्ने हो भनेदेखि त्यतै लाग्ने हो। तपाईँहरूले जता जता भाग लाग्नुहुन्छ, नेताहरूले जता जता भाग लाग्नुहुन्छ, हामी त्यतै लाग्ने हो। तर हाम्रो भूमिका हुन्छ कि हुँदैन केही भनिसकेपछि हाम्रो भूमिकाको खोजी गरेर यो पार्टी अब फुट्न हामी दिँदैनौँ। त्यो तागत हामीसँग पनि छ। अघि नै पनि मान्य सदस्यहरूले व्यक्त गरिसक्नुभयो, हामी अहिले दोस्रो युगमा छैनौँ। हामी युगको हिसाबले चौथो युगमा प्रवेश गऱ्यौँ, लक्ष्य 5औँ युगको लिएका छौँ। त्यसैले गर्दा कसैले पनि हामीलाई यो किता र उकितामा राखेर गणना गर्ने अब गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा हुन्छ। हाम्रो कारणले पार्टी विभाजन गर्न उहाँहरूलाई बल पुग्छ भने त्यो बल नपुर्याउनको निम्ति प्रतिबद्धता व्यक्त गरे। आजभन्दा अगाडि हामीले जे बोल्थ्यौँ त्यो बोलीहरूको कहिलेकाहीँ यसो प्रतिबिम्बहरू यहाँ आउनु स्वाभाविक हो। तर भोलिदेखि क्रमशः हाम्रो यो हस्ताक्षरकर्ता हामी माननीय सदस्यहरूको तर्फबाट हाम्रा बोलीहरूबाट तपाईँहरूले यो चाहिँ यो कितामा, यो चाहिँ यो कितामा होइन, पार्टी एकताको कितामा अब मान्नेहरू पुगेछन्। हाम्रै कारणले हामीले नै भोट हालेर बन्ने होला नि प्रधानमन्त्री त। हामीले नै भोट हालेर चाहिँ नि पार्टी विभाजन गर्ने तहमा पुर्याउनु पर्ने होला नि। त्यसैले त्यो सङ्ख्या अब खालि विभाजन गर्ने सङ्ख्या मात्रै पत्रपत्रिका आउन थाले। विभाजन नगर्नेहरूको पनि सङ्ख्या छ, बलियो जनमत छ, त्यो सांसदहरूको सङ्ख्या छ। पत्रकारहरूको पहिलो पत्रकार सम्मेलनमा 61 जना पुगे। अब यो कति पुग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै हेर्दै जाँदा देखिन्छ। त्यसैले यो आजभन्दा अगाडिका अभिव्यक्तिका कारणले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागे पनि त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ। हामी छलफलद्वारा त्यतैतिर जान्छौँ। अब अर्को चाहिँ यो हामीले आज 61 पुग्यौँ, 69 पछि विशेष अधिवेशन बोलाउन पुग्छ भन्नुभयो। हामी त्यो बोलाउनको निम्ति यसो गरे होइन। अहिले विशेष अधिवेशन बोलाउने हाम्रो विषय होइन। हाम्रो विषय चाहिँ नि हामी सांसदहरूको टाउको गनेर कसैले पार्टी विभाजनको सपना देखेको छ भने त्यो सपना पुरा हुन नदिने हाम्रो लक्ष्य हो। अब सञ्जीवजीले सोध्नु भएको छ विवादको पक्ष विपक्षमा बोल्नु हामी बोल्दैनौँ भनेका छौँ। यसको मैले फेरि दोहोऱ्याएर दिनु परेन। हामी अब पक्ष वा विपक्षमा हामी बोल्दैनौँ। हामी हाम्रै पक्षमा बोल्छौँ, पार्टी एकताको पक्षमा बोल्छौँ र पार्टीलाई एकताबाट डिरेल हुन दिएनौँ। एउटा कुरा तपाईँहरूलाई भनिहालौँ, पार्टी एकता गर्नुभन्दा अगाडि के हामी कहाँ समस्या रहित भएर गरे हो र? माओवादी एउटा लाइनमा थियो, हामी अर्को के अरे नेकपा एमाले एउटा लाइनमा थियो। सिद्धिएर वैचारिक छिनोफानो गरेर मतदान गरेर गरे होइन नि। सम्झिएको त देश र राष्ट्रलाई हो नि, राष्ट्रको समृद्धिलाई सम्झिएको हो, नेपाली जनताको खुसीलाई सम्झिएको हो। यदि हामी मिलेनौँ भने बहुमत आउँदैन। हामी दुईटैले भन्ने गरे नेपाल राष्ट्रलाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने भन्ने कुरा चाहिँ सपनामा सीमित हुन्छ। त्यसैले हामी मिलौँ। हाम्रो पहिलो चाहिँ नि कर्तव्य भनेको जनता र राष्ट्रप्रतिको हाम्रो कर्तव्य हो भन्ने कुरा त्यो बेलामा सम्झने। अहिले चाहिँ बिर्सन मिल्छ? के कारणले बिर्सने? त्यसैले इगोको आधारमा पार्टी फुट्दैन, फुट्न दिँदैन। र यो पार्टी फुट्दैन, फुट्नको निम्ति तपाईँहरूले चाहिँ नि अहिले जे कुरा चाहिँ नि सुन्नुभएको छ, लेख्नु भएको छ, त्यसको अन्त्य गर्ने मनसाका साथ पनि आजको यो हाम्रो भेटघाट भएको हो। र त्यो तपाईँहरूले प्रष्ट ढङ्गले के पाउनुहुन्छ भने यो पार्टी हाम्रो कारणले फुट्न दिएन, फुट्दैन पनि, तागत पनि छैन कसैको। म यति मात्रै भन्न चाहन्छु। र अर्को नरेन्द्रजीले यो तपाईँहरू कहाँ लाग्नुहुन्छ भन्नुभयो फुटेपछि। अब फुट्दै नफुट्ने भएपछि यता लाग्ने र उता लाग्ने कुरै भयो। फुट्नै नदिएपछि कता लाग्नु हो त्यही त। हामी तिनटै नेता कहाँ होइन, तिनटै नेतालाई चाहिँ हामी कहाँ आउने गराउँछौँ। फुट्नै नदिएपछि किन जानु पर्यो र हस्ताक्षर गर्न? हामी जाएनौँ, नजाने कारणले नै यहाँ हस्ताक्षर गरे। हामीले यहाँ हस्ताक्षर नगरिकन बस्यौँ भने हामी कता कता जानै पर्ने। यहाँ गरेपछि अब जान नपर्ने हो, हामी जाएनौँ। त्यो कारणले पनि यो अभियान चाहिँ चलाएको। अब नफुट्ने आधार के छ भन्नुभयो। अब जनताले चुनेर पठाएका हामी चाहिँ नि यो सर्वोच्च निकायको सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको अहिले त 61 छ। आज पहिलो दिन हो। यो सङ्ख्या हेर्दै जानु होला। अब जनता र राष्ट्रको निम्ति एक भएको
जनता र राष्ट्रको निम्ति हामीले काम गरिरहेकै छौँ। काम गर्न कहाँनिर बाधा पर्यो र फुट्न पर्ने हो? एकता चाहिँ बाधा हुन्छ। जनता र राष्ट्रको पक्षमा लाग्नको निम्ति एकता बाधा हुन्छ र फुट चाहिँ राम्रो हुन्छ भन्ने कसैको तर्क हो भने त्यो तर्कको कुनै अर्थ छैन। म यति मात्र भन्न चाहन्छु, यति बेला नेकपाका मात्र होइन, आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए 95% कार्यकर्ताहरू यो पार्टी एकताको पक्षमा छन्। किन छन्? नेकपा विभाजन भयो भने नेकपा मात्रै, यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ, संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यस कारणले हजारौँ शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभिभारा नेकपा सामु छ। दोस्रो कुरा, आज जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरूको सामना गर्ने सन्दर्भमा वास्तवमा जुन प्रकारका चाहिँ अपेक्षा जनताका छन् त्यो जनताको चाहनामाथि तुस्रापात हुन्छ। त्यस कारणले नेकपाको सुदृढ एकताको आजको आवश्यकता हो। केही हामीले प्रतिबद्धतामै लेखिसकेका छौँ। हामी फेसबुकमाथि यो जति सांसदहरूले हस्ताक्षर गरियो, हिजो बोलिएको छ भने पनि अब पार्टी एकताको पक्षमा बाहेक कुनै पनि फोरममा हामी बोल्ने छैनौँ हामीले भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ।